सम्माननीय अध्यक्ष महोदय, कोविड को दोस्रो लहर तथा बाढ़ी पहिरो को कारण ले धेरै व्यक्तिहरुको मृत्यु भएको छ। उहाँहरुप्रति म हृदयदेखि श्रद्धांजलि व्यक्त गर्न चाहन्छु। त्यसैगरी कोविडकै कारणबाट र बाढ़ी पहिरो को कारणबाट उपचार को क्रम में अस्पताल में रहनु भएका ती व्यक्तिहरुप्रति शीघ्र स्वास्थ्य लाभ को शुभकामना गर्न चाहन्छु। आज राष्ट्रीय सभा जस्तो सम्मानित ठाउँमा मलाई पुर्याउने वातावरण जुन नेपाली कांग्रेस र माओवादी केन्द्र, जनता समाजवादी पार्टी र जनमोर्चा का नेताजीहरूले साझा उम्मेदवार बनाई जुन म यहाँ आज विजयी भएर आएको छु, त्यसको लागि ती चारै दलका नेताहरूप्रति सम्मान गर्दै लुम्बिनी प्रदेशका सम्पूर्ण माननीय सदस्यज्यू र सबै नगरपालिकाका प्रमुख उपप्रमुखज्यू र गाउँपालिकाका अध्यक्षज्यूहरूप्रति धन्यवाद दिन चाहन्छु। आज मैले यस तीन वर्षको प्रदेश सभाको अनुभव र अभ्यास गर्दा गर्दै यहाँसम्म आइपुग्दा म यस्तो राष्ट्रिय सभाको सम्मानित ठाउँमा म राष्ट्रिय सभाको मर्यादा प्रति र संविधान प्रति सदैव सजग रही र राष्ट्रिय सभालाई कसरी गतिशील र चुस्त र दुरुस्त बनाउन सकिन्छ त्यसतर्फ निरन्तर नै सजग रही म आफ्नो प्रयत्न जारी राख्ने छु भन्ने प्रतिबद्धता जाहिर गर्न चाहन्छु। आज दुखबाट मलाई भन्नु परेको छ, हाम्रो देशमा दुईटा सदन हुँदा हुँदै एउटा सदन मात्र जीवित रहेको छ। यही सदनलाई नै जनताका आवाजहरू मुखरित गर्ने गरी यो सदनलाई सुचारू रूपले सञ्चालन गर्नका लागि हामी सबै दलका माननीयज्यूहरूले एक बद्धताका साथ अगाडि बढ्यो भने निश्चित रूपमा जुन हाम्रा देशका समसामायिक समस्या र जनताका आवाजहरू हामी यो सदन मार्फत बुलन्द गर्न सक्छौँ। तर आज यो अवस्थामा संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्दा गर्दै यहाँसम्म आइपुग्दा अहिले यसका संस्थागत व्यवस्थापनहरू गर्न धेरै कुराहरू बाँकी रहेका छन्। तर बीचमै आज संघीय लोकतान्त्रिक गणतन्त्र समावेशीको बारेमा र त्यसको विरुद्धमा केही तत्त्वहरू, केही समूहहरू यही काठमाडौँ भैलीभित्र नै आवाज उठाइराखेका छन् कि ती आवाजहरू हामी सुनिराखेका छैनौँ। यो आवाज उठ्नुको पछाडि कारण के हो? यो आवाज किन उठिराखेको छ? कहाँनिर हामी कमजोरी गरेका छौँ? त्यो कुरा यही राष्ट्रिय सभा मार्फत अध्ययन र अनुसन्धान गरेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। यही नेपाली जनताले राष्ट्रिय समृद्धिको नाउँमा, राजनीतिक अस्थायित्वको नाउँमा, बेरोजगारको नाउँमा, सुखमवासीको नाउँमा जनताले नेकपालाई दुई तिहाईको बहुमत दिएको होइन। आज ती पार्टी किन आज अल्पमतमा भएका छन् त्यो प्रतिपक्षको कारणले होइन, उहाँहरू आफ्नै घरको झगडाले आफ्नै कारणले फुटेका छन्, टुटेका छन्। त्यसबाट हामी खुसी मनाइराखेका छैनौँ, हामी पनि खुसी भएका छैनौँ, किनभने लोकतन्त्रमा लार्जेस्ट पार्टी फुट्नु भनेको लोकतन्त्र कमजोर हुनु हो, प्रजातन्त्र कमजोर हुनु हो। त्यसकारण त्यसप्रति हामी दुखी भएका छौँ। वास्तवमा अहिले जुन हिसाबले प्रतिपक्ष सत्ता पक्षलाई सहयोग गर्दै आएको छ, रचनात्मक सहयोग गर्दै आएको छ, शालीन प्रतिपक्ष पाएको छ, त्यो अवस्थामा यो सरकारले जनताका सबै मुद्दाहरू, आफूले बाचा गरेका मुद्दाहरू सम्बोधन गर्न सकिराखेको छैन भने त्यो पनि दुर्भाग्य हो। अहिले केही दिन पछाडि यही प्रतिनिधि सभामा लिपुलेख कालापानी र लिम्पिया धुराका बारेमा वर्तमान प्रधानमन्त्रीज्यूले प्रस्ताव ल्याउँदा सिङ्गो सभा नै, प्रतिनिधि सभा नै, के सत्ता के प्रतिपक्ष सबै एक मतले पास गरेका होइनन्। त्यो वास्तवमा ऐतिहासिक दिन थियो, त्यो सामान्य दिन थिएन। सत्ता पक्षले जुन सन्देश दिनुपर्ने हो त्यो प्रतिपक्षका मान्य ज्यूहरूले सत्ता पक्षलाई एउटा राष्ट्रिय एकताको सन्देश दिएका थिए,
राष्ट्रीय सहमति को संदेश दिएका थिए। तर सरकारको आफ्नै दम्भ आफ्नै घमण्डको कारणले ती सन्देशलाई क्याच गर्न सकेनन्, समेट्न सकेनन्। आज त्यस कारण यी दुर्घटनाहरू हाम्रा अगाडि आइराखेका छन्। यस कारणले ती आवाजहरू आज काठमाडौँ भैलीभित्र उठिराखेका छन्। त्यसै क्रममा आज वर्तमान सरकारले विधिको शासन जुन संविधानले अङ्गीकार गरेको छ, विधिको शासन पनि नमान्ने, कानुन पनि नमान्ने, संविधानका धाराहरूलाई आफ्ना अनुकूल अभिव्याख्या गरेर निर्णय गर्दै जाने, त्यसको परिणाम आज सर्वोच्च अदालतले ती गलत निर्णयहरूलाई पनि उल्टाइराखेको छ। त्यसबाट जनता निराश भई आज ठाउँ ठाउँमा प्रजातन्त्रको विरुद्धमा, संहिताको विरुद्धमा आवाजहरू उठिराखेका छन्। तसर्थ म के भन्न चाहन्छु भने आज संहिता गाउँमा पुगेको छैन। जुन हामी सिंहदरबारको अधिकार गाउँमा पुर्याउँछौँ भन्ने जुन हामी सोचेका थियौँ, जुन यस वर्तमान सरकारले भनेको थियो, त्यो केन्द्रीकृत शासनसँग आबद्ध भई अहिलेसम्म प्रदेश र स्थानीय निकायहरू आफ्ना अधिकारहरू पाएका छैनन्। त्यस कारणले ती आवाजहरू आज शहर बजारमा उठिराखेका छन्। अन्तमा म आफ्ना प्रतिपक्षका हामी सबै सांसदहरू, सत्ता पक्षका सांसदसँग अनुरोध गर्न चाहन्छु। वास्तवमा अहिले सदन एउटै रहेको छ, त्यस कारण हामी राष्ट्रिय एकताबाट अगाडि बढ्ने कि नबढ्ने, हामी राष्ट्रिय सहमतिबाट अगाडि बढ्ने कि नबढ्ने, यी जुन मुद्दाहरू उठिराखेका छन्, यी जुन अहिले संहिताको विरुद्धमा नाराहरू लागिराखेका छन्, प्रजातन्त्रका विरुद्धमा आवाज उठिराखेका छन्, त्यसलाई चुप गर्नका लागि, मत्थर पार्नका लागि सिङ्गो राज्यसभा एकजुट हुने कि नहुने, चिन्ता गर्ने कि नगर्ने, अब हामीहरूले हेरिसकेका छौँ कि सत्ता पक्ष र वर्तमान सरकारले यी विषयवस्तुहरूमाथि चिन्ता गरेको छैन। त्यसकारण हामीहरूले शङ्का पनि लागेर राखेको छ कि कहीँ सत्तै पक्षबाट त संहितामाथि हमला भइराखेको छैन, प्रजातन्त्रमाथि त हमला भइराखेको छैन, लोकतन्त्रमाथि त हमला भइराखेको छैन। त्यसकारण अहिले विद्यमान राष्ट्रिय सभाका हामी सम्पूर्ण माननीय सदस्यज्यूहरू एकजुट भई प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, संहिताको लागि, समावेशिताको लागि एकजुट भएर हामी अगाडि बढ्नुपर्छ र जनताका सम्पूर्ण समस्याहरू क्याच गरेर यही राष्ट्रिय सभा मार्फत सम्बोधन हुने गरी सरकारलाई निर्देश दिनुपर्छ भन्ने मान्यता राख्दै म आफ्नो 2 मिनट टुङ्गाउँछु। धन्यवाद। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।